यो भिडियो अन्त्यसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ? एउटा कोएन घुम्दाको एउटा मेरो अनुभव तपाईँको अनुभवसँग कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि एक किसिमको अनुरोध गर्दछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। पार्किङ चाहिँ सागुरा हुन् कि जस्तो लाग्यो। हामी कोएनको नजिक नजिक आइपुग्यौँ। मेन कोएन यो हो जस्तो छ। अब हामी अगाडि हेर्दै जान्छौँ के के छ। म पनि यो ठाउँमा एकदम नयाँ भएको भएर त्यति मलाई पनि थाहा छैन। यो कोएनमा पनि म पहिलोपटक आउँदैछु।
जहाँसम्म लाग्छ हेर्दा राम्रो फराकिलो ठुलो छ जस्तो छ, परिवारसँग घुम्न लायक जस्तो पनि देखिन्छ। यदि तपाईँ पनि परिवार बच्चासँग हुनुहुन्छ भने तपाईँहरूको लागि पनि हुनसक्छ यो पोखरा। समय हुने साथीहरूले समय मिलाएर अगाडिदेखि नै यो सेतो जस्तो देखिरहेको ठाउँ जहाँ बच्चाहरू खेल्नको लागि बनाइएको जस्तो देखिन्छ, अझै हामी नजिक पुगेर पनि हेरेछौँ। अनि यो ठाउँ ठाउँमा राखिएका ठुला ठुला ढुङ्गा, अगाडि टोइलेटहरू, अनि सफा बिचमा यो साकुराको रुखहरू पनि छ। नेपालमा साकुरालाई पैनु भनेर पनि चिनिन्छ, साकुराको रुखहरू र ठुला ठुला ढुङ्गाहरू जसले अझ शोभा दिएको जस्तो देखिन्छ, राम्रो देखिन्छ। अनि अझै अगाडि पनि गएर हेर्दै जान्छौँ। लायक छ, बस्न लायक, परिवारसँग दिन बिताउन लायक छ। फ्यामिलीहरू भयो भने चाहिँ दामी देखिन्छ घुम्न आउँदा। ढुङ्गाहरू कस्तो राम्रो, ढुङ्गाहरूलाई सजाएको बिचमा एक दुईवटा देखिने ढुङ्गाहरू कति राम्रो देखिरहेको छ। यदि तपाईँ प्रकृति प्रेमी टाइपको मान्छे हुनुहुन्छ भने तपाईँको लागि पनि हुनसक्छ यो कोवेन। अनि बच्चाहरू खेलाउने ठाउँहरू पनि खोज्दै हुनुहुन्छ भने बच्चाहरू खेल्नको लागि पनि धेरै फराकिलो र ठुला मान्छेहरू पनि खेल्ने ठाउँहरू
प्रशस्त रूपमा बस्ने ठाउँहरू भएको हुँदा यो कोविन तपाईँहरूको लागि राम्रो हुनसक्छ र यसरी बच्चाहरूको लागि खेल्नको लागि धेरै स्पेसहरू भएको ठाउँहरू बनाइएको छ यसरी टायर लगाएर खेल्ने प्र्याक्टिस गर्ने ठाउँहरू पनि छन् यहाँ त्यसैले यदि तपाईँहरू परिवारसँग घुम्न कतै ठाउँ खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि हुनसक्छ है धन्यवाद।